subscribe and press the bell icon to never miss any update. नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। यति बेला हामी तिहार विशेषमा छौँ। तिहारको 5 दिन चाहिँ कसरी पूजा गर्ने भन्ने विषयमा पनि सबैजनालाई एकदमै बढी खुल्दुली हुने गरेको विषय हो। त्यो विषयमा स्पष्ट रूपमा तपाईहरुलाई धारणा राख्नका लागि हामीले ज्योतिष सुरेश चन्द्र रिजाललाई निम्ति आएका छौँ क्यानाडा नेपालमा। धनतेरसका दिन कसरी पूजा गर्ने, के किन्दा फलदायी हुने, लक्ष्मी पूजा को योग कस्तो छ, कुन राशिले अझ बढी फल पाउँछ, लक्ष्मी पूजाको दिन कसरी पूजा गर्ने, भाइटिका कति बजेको साइत छ, भाइटिकामा कसरी पूजा गर्ने लगायतका तमाम विषयहरू छँदैछन्। लगत्तै तिहार पछाडि केही समय पछाडि छठ आउँछ। छठ एउटा ठुलो पर्वका रूपमा पनि हामी मनाउँछौँ। छठको योग के छ, छठ कसरी पूजा गरिन्छ, तमाम विषयहरूलाई समेट्ने प्रयत्न गरेको छौँ। क्यानाडा नेपालमा हुनुहुन्छ आज सुरेश चन्द्र रिजाल। स्वागत गरौँ। स्वागत छ गुरु क्यानाडा नेपालमा। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ, एकदम राम्रो। आजबाट तिहार सुरु भयो हैन? खास गरी तिहार चाहिँ किन मनाइन्छ, कसरी मनाइन्छ, तिहारको योग के छ, त्यसरी नै सुरुवात गरौँ न हैन? तिहार भन्ने बित्तिकै दसैँभन्दा पछाडि आउने सबभन्दा ठुलो महत्त्वपूर्ण चाडको रूपमा चाहिँ हामीले तिहारलाई लिएका छौँ। र हामीले दसैँको बेलामा महाकालीको पूजा गऱ्यौँ हैन, जस्तो कि शक्तिको आर्जन गऱ्यौँ हामीले त्यो बेलामा। अब शक्ति मात्रै भएर पनि भएन, हाम्रो शरीरलाई एउटा जीवनलाई चलाउनको लागि त शक्तिले चाहिँ आवश्यक भएन। शक्ति सँगसँगै लक्ष्मी पनि चाहियो। लक्ष्मी त्यस पछाडि हामीले माघ शुक्ल पक्षको श्री पञ्चमीमा चाहिँ हामीले सरस्वतीको पूजा गर्छौँ। अहिले हामी लक्ष्मीको पूजा, हामीले पहिला बलको पूजा गऱ्यौँ, शक्तिको लागि हेऱ्यौँ। अनि त्यस पछाडि त्यसको ठिक 15 दिन पछाडि अहिले हामीले यो जुन धनको देवी हैन, जुन हामीले जुन मान्छौँ, जस्तो कि धन सम्पत्ति कमाउनको लागि सबैजनाको लागि इच्छा हुन्छ नि त। मेरो यति धन होस् अथवा मैले यो गर्न सकौँ भन्ने सबैको इच्छा हुन्छ। त्यही लक्ष्मीलाई खुसी बनाउनको लागि हामीले लक्ष्मी पूजाको दिनमा हामीले पूजा गर्ने हो। यो भनेको यमपञ्चक भन्छ यसलाई। जो यमपञ्चक भनेको तिहारको 5 दिन जुन हामीले जस्तो काग तिहार, कुकुर तिहार भयो, दुईटा भयो हैन। त्यस पछाडि आउने तेस्रो दिनमा हामीले लक्ष्मी पूजा गर्छौँ, चौथो दिनमा हामीले गोवर्धनको पूजा गर्छौँ र पाँचौँ दिनमा हामीले भाइटिका यानि कि भाइको लागि हामीले पूजा गरेर लामो आयुको लागि हामीले माग्छौँ। यो बिचमा चाहिँ वर्षमा 4 वटा रात्रिहरू हुन्छन्, जसमध्ये अहिलेको जुन यो हामीले यो लक्ष्मीको पूजा गर्छौँ त्यो पनि एउटा महत्त्वपूर्ण रात्रि, सुख रात्रि है। त्यो भएर आजको दिनमा यो लक्ष्मीको पूजाको दिनको रातिमा हामीले जब पूजा गर्छौँ, सुख शान्ति र समृद्धि प्राप्ति हुने यो निर्माण हुन्छ। जस्तो भनौँ न, आज धनतेरस हैन, हाम्रो नर्मल आम साधारणको बुझाइमा चाहिँ सुन किन्दा राम्रो, हुनेले अझ भनौँ न सुन किनेको राम्रो, नहुनेले चाँदीसम्म किन्नुपर्छ भन्ने एउटा मानसिकता भनौँ न हामीमा विकास भइसकेको छ बच्चैदेखि भनौँ, या काहीँ न काहीँ हामी त्यो कुरा बुझ्छौँ पनि। खास गरी धनतेरसको महत्त्व चाहिँ के हो, के किन्दा राम्रो, यसले के फाइदा दिन्छ, यो विषय पनि अझ अलिकति छर्लङ्ग हुने तरिकाले बुझौँ। धनतेरस भनेको हाम्रो स्वास्थ्य पनि एउटा धन हो हैन। जस्तो कि हाम्रो धन्वन्तरीको जन्मदिन पनि आज हामी मनायौँ हैन। त्यही भएर त्यही नामबाट चाहिँ भनेको धनतेरस भयो। र धनतेरसकै दिन माता लक्ष्मीको पनि प्रादुर्भाव भएको, उत्पत्ति भएको भनेर शास्त्रमा वर्णन गरिएको छ। हाम्रो स्वास्थ्यलाई राम्रो गराउनको लागि हामीले हाम्रो स्वास्थ्य राम्रो होस् भन्नको लागि र धन आज चाहिँ धन आर्जन होस् भन्नको लागि चाहिँ आज माता लक्ष्मीको पनि उत्पत्ति भएको दिन भएको कारणले गर्दा आजको दिनमा खासमा यम दीपदान गर्ने दिन हो आज। यम दीपदान भनेको आज हामीले साँझ यमराजको लागि बत्ती बालेर एउटा निमन्त्रणा गर्ने र भोलिको दिनदेखि चाहिँ यमपञ्चक प्रारम्भ हुन्छ। यमपञ्चक भनेको भाइटिकाको 5 वटा दिनको हामीले कुरा गऱ्यौँ। त्यो भनेको आज हामीले बत्ती बाल्नको लागि हामीले यमराजलाई बत्ती बाल्छौँ, हाम्रो आफ्नो घरमा निमन्त्रणा गर्छौँ हैन। र यो धनतेरस भनेको धन्वन्तरी जन्मेको दिन र माता लक्ष्मीको पनि प्रादुर्भाव भएको एउटा दिन भएको कारणले गर्दा आज महत्त्वपूर्ण ती चिजहरू सामानहरू किन्दाखेरि फाइदा हुने हो। जस्तो सक्नेले सुन चाँदी किन्दा पनि फाइदा हुन्छ हैन। नसक्नेले झाडु मात्रै किन्यो भने पनि लक्ष्मीको एउटा प्रतीकको रूपमा हामीले झाडुलाई हेर्छौँ। आजको दिनमा झाडु किन्ने हो कि लक्ष्मी पूजाको दिनमा? आजको दिनमा गर्ने हो नि, आजको दिनमा पनि झाडु किन्ने हो। झाडु किनेर घरमा ल्याउने र चाहिँ लक्ष्मी पूजाको बेलामा चाहिँ पूजा गर्ने, झाडुलाई छेउमा राखेर पूजा गर्ने हो। भनेको आजको दिनमा एउटा जुनै सामान किन्दाखेरि पनि हुन्छ, जस्तो भगवानको लागि पूजामा प्रयोग हुने सामानहरू जुनसुकै सामान किन्दाखेरि पनि सुख शान्ति समृद्धि प्राप्त हुनको लागि र लक्ष्मीको साथ वर्षभरि रहिरहनको लागि त्यस्ता
चिजहरू हामी किन्छौँ किन्दाखेरि राम्रो हुन्छ। हजुर, जस्तो भनौँ न होइन, काग तिहार कुकुर तिहारको आफ्नो विशेषता छ। धनतेरसको त तपाईँले भन्नुभयो, या भनौँ यमदीपको कुरा पनि गर्नुभयो। अलिकति पहिला म यमदीपको बारेमा अलिकति बुझ्छु, मेरो आफ्नो व्यक्तिगत चाहना पनि यो विषयमा। जस्तो हामी भन्छौँ बत्ती बालेर पूजा गर्नुपर्छ, त्यसपछि अब भनौँ न अकाल मृत्यु लगायतका विभिन्न कुराहरू सुन्दै आइएको कुरा। खास गरी पूजा चाहिँ कसरी गर्ने, यसको विधि होला केही होला, या नर्मली यतिकै पूजा गर्दा हुन्छ, के हुन्छ? यसमा चाहिँ यमदीपदान मात्रै भने हो, यमदीपदान भनेर भने हो होइन। यमराजको लागि चाहिँ दीप एउटा बत्ती बालेर निमन्त्रणा गरिदिएको हो। अब बत्ती बाल्नको लागि अहिले हामी चाहिँ अब पछिल्लो समयमा हेऱ्यो भने इलेक्ट्रिकल कुरामा हामी धेरै छौँ है। इलेक्ट्रिकल भनेको जस्तो हाम्रो शास्त्रले वास्तुशास्त्रले त त्यो कुरालाई मानेको त होइन, भने विद्युतीय बत्ती बाल्ने कुरा त छैन। तर सक्यो भने माटाको पाला होइन, त्योभन्दा अझ उत्तम भनेको उबाट बनेको तामाबाट बनेको पाला। अझ त्यो पनि सकेन भने आटा यानि कि पिठोबाट बनेको पाला पनि हामी बाल्न सक्छौँ। त्यो भनेको अरूमा जहाँ जसरी बाले पनि घरको मुख्य द्वार हुन्छ नि, मुख्य ढोका सङ्घार भन्छौँ हामीले, सङ्घारमा चाहिँ हामीले कुनै पनि इलेक्ट्रिकल सामानहरूबाट बनेको पाला नबालेर कि चाँदीको पाला बाल्न पनि सकियो, अथवा तामाको पाला, अथवा माटोको पाला, अथवा पिठोबाट बनाइएको पाला, यिनीमध्ये कुनै पनि पाला बालेर हामी राख्यौँ भने चाहिँ एउटा निमन्त्रणा हो। र घरको ढोकामा मूल ढोकामा बाल्नु पर्यो। यो चाहिँ यमराजलाई हामी निमन्त्रणा मात्रै गरेको हो, यसको पूजा भन्ने कुरा त छैन नि, निमन्त्रणा गरेको। उहाँको नाममा एउटा पाला बालिदिनु पर्यो, त्यसको विधि चाहिँ केही पनि हुँदैन त्यसरी। बत्ती बाल्ने नै विधि भयो नि होइन, निमन्त्रणा गर्नु नै बत्ती बाल्ने। एउटा साक्षी राखेर कर्मलाई साक्षी राख्नको लागि मैले उहाँलाई बोलाएँ भनेर बत्ती बालेर साक्षी राखेको हो। त्यस पछाडिको 5 दिनसम्म त पूजा त्यो त छँदै नै छ। हजुर, जस्तो भनौँ न काग पूजा, मैले भने नि काग तिहारको कुकुर तिहारको आफ्नो महत्त्व छ भनेर। खास के हुन्छ अब आज हामीले नर्मली धनतेरसको पूजा धन किन्छौँ होइन, तपाईँले भनेअनुसार। अब बेलुका यमदीप बाल्छौँ या बोलाउँछौँ होइन, त्यहाँ राखेर पूजा गर्छौँ। भोलि काग तिहार कुकुर तिहार आउँछ, त्यसको आफ्नो महत्त्व छ। खास किन कागलाई र कुकुरलाई मात्रै त्यसरी गरिएको, के हो यसको? हाम्रो तिहार भनेको चाडपर्व भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि पशु पक्षीसँग मानवतामा एउटा निकटम सम्बन्ध रहेको छ भन्ने कुराहरू देखाएको हो खासमा होइन। हामीले गोवर्धन पूजा गर्छौँ है। सुरुमा हामीले आजको दिनमा हामीले यमराजलाई बत्ती बाल्दा हामीले निमन्त्रणा गरिसके पछाडि भोलिदेखि यमपञ्चक सुरु हुन्छ। सुरुको दिनमा यो तिथिको घडबडको कारणले गर्दा तिथि घट्ने र बढ्ने कुराहरू हुन्छ होइन। यो घडी पलाको कारणले गर्दाखेरि पनि घट्ने र बढ्ने हुन्छ। तिथि र घट र बढ भएको कारणले गर्दा यो वर्ष दुईवटा एउटै पर्व एउटै दिनमा हामीले मनाउँदैछौँ। जस्तो कि सुरुमा हामीले काग तिहार मनाउँछौँ, त्यस पछाडि त्यही दिन हामीले कुकुर तिहार मनाउँछौँ। नरक चतुर्दशी भन्छ, भनेको त्रयोदशी र चतुर्दशी एउटै दिनमा परेको कारणले गर्दा दुईवटा पर्व एउटै दिनमा मनाइरहेछौँ होइन। काग भनेको चाहिँ कस्तो भन्दाखेरि कागलाई यमराजको वाहनको रूपमा पनि हामी लिन्छौँ होइन। र काग चाहिँ कहिले पनि कागको मृत्यु चाहिँ आफ्नो तरिकाले काग लामो समयसम्म त्यो बाँचिरहन्छ। अब त्यो भएर कागको पूजा गर्ने भनेको कुनै एउटा हाम्रो गाउँ भाषामा पनि चलन चल्तीमा पनि आज काग करायो होइन। काग कराइसके पछाडि अब केहीले कस्तो सन्देश दिए, अशुभ हुन्छ कि भनेको सन्देशको लागि कागको पूजा गर्छौँ। जस्तै इमान्दारिताको लागि होइन। श्वान निद्रा भनेको कुकुरको निद्रा भनेको यति तीक्ष्ण हुन्छ, त्यसले चाहिँ जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि त्यसले हामीलाई जोगाएर राख्न सक्ने भएको कारणले गर्दा त्यसलाई हामीले कुकुर पनि भन्छौँ, भैरव पनि भन्छौँ। भैरव भनेको मृत्युसँग जोडेको कुरा छ होइन। त्यस कारणले यो अकालमा मृत्यु नहोस् भन्नको लागि हामीले कुकुरलाई पनि पूजा गर्छौँ। घरमा केही अनिष्ट नहोस् भन्नको लागि हामीले कुकुरको पूजा गर्ने हो। कुकुरको पनि एउटा यमराजको एउटा सन्देशको रूपमा हामीले त्यसलाई हेर्छौँ। त्यस पछाडि अरू तिहारको अरू दिन त छँदैछ। कुकुर तिहारपछि अनि लक्ष्मी पूजा, अनि लक्ष्मी पूजा पछाडि अनि गोवर्धन पूजा र अनि त्यसपछि अन्तिममा भाइटिका। जस्तो मेन कुरा भनेको हामीलाई चाहिँ लक्ष्मी पूजा भनेपछि अझ बढी उत्साहित होइन, धनको देवी लक्ष्मी भनेर मान्छौँ भने हामीहरू कसरी पूजा गर्ने के गर्ने केही थाहा हुँदैन। धेरैजनालाई विधि थाहा नहुन सक्छ। अहिले त सामाजिक सञ्जालले यो त्यो विभिन्न किसिमका कुराहरू ल्याएको भएर काहीँ न काहीँ कतिजनाले सही तरिकाले गर्नुहुन्छ होला, कतिजनाले अब बुझ्दै नबुझेर गर्नुहुन्छ होला। खास के छ यो लक्ष्मी पूजाको पूजा गर्ने विधि? अझ धेरै वर्षपछि योग छ, यो छुटेको भन्ने कुराहरू पनि सुनिराखेका छौँ। अलि स्पष्ट रूपमा आम सर्वसाधारणले बुझ्ने भाषामा यस्तो छ। लक्ष्मी पूजाको बारेमा चाहिँ शास्त्रमा धेरै कुरा वर्णन गरेको छ होइन। मैले अघि नै भने वर्षमा 4वटा रात्रिहरू हुन्छन् जसलाई एकदमै महत्त्वपूर्ण रूपमा शास्त्रमा वर्णन गरिएको छ। पहिलो भनेको श्री कृष्ण जन्माष्टमी, जसलाई हामीले मोहरात्रि भन्छौँ है। त्यस पछाडि
हामीले दसैँको बेलामा जुन हामीले काला रात्रि मनाइयो त्यो पनि एउटा महत्त्वपूर्ण रात्रिको रूपमा हामीले हेर्छौँ। अहिले यो शुक्ररात्रि जुन आजको जुन हामीले लक्ष्मी पूजाको बेलामा हामी शुक्रलाई हामी शुक्ररात्रि भन्छौँ र एउटा अन्तिममा शिवरात्रि छ, त्यसलाई पनि महत्त्वपूर्ण रात्रिको रूपमा हेरिएको छ। सुखरात्रि भनेको सुख सुविधा प्राप्त गर्नको लागि त सबैजना मान्छेहरूलाई आतुर हुनुहुन्छ नि होइन। सबैजना मान्छेले धेरै पैसा कमाऊँ, अब अरू जस्तै गरी हामी पनि हिँड्न सकौँ, सबैको घर होस्, सबैको गाडी होस्, सबैजनालाई इच्छा हुन्छ, तर सबैजनालाई लक्ष्मी प्राप्ति हुने योग पनि हुँदैन। त्यस कारणले आजको दिनमा पूजा गर्ने भन्ने कुरा त आफ्नो समय प्लस आफूले सके अनुसारले पूजा गर्ने हो। हामीले पत्रम पुष्पम फलम तोयम भनेको फुल मात्रै चढायो यदि भनेको लक्ष्मीलाई हामीले चढाइयो भने पनि लक्ष्मी प्रसन्न हुनुहुन्छ। त्यो अवस्था हेरेर फेरि ठाउँ हेरेर हामी गर्न सक्छौँ, तर हामीले फुल मात्रै त्यतिकै लगेर चढायो भने भएन। खासमा लक्ष्मी पूजाको नियमहरू दुईवटा नियमहरू छन्, जसमा चाहिँ कोही मान्छेहरू कस्तो हुन्छ भने पैसा कमाइरहने तर त्यो पैसालाई खेलाइरहने हुन्छ। आज कमाएको पैसा भोलि अर्को ठाउँमा व्यापार बिजनेसमा लगाउने कि आज कमाएको पैसा कुनै बैङ्कमा लगेर राखिरहने, थुपाइरहने, त्यस्तो टाइपको पनि मान्छेहरू हुन्छन्। एउटा चर लक्ष्मी हुन्छ, एउटा अचल लक्ष्मी हुन्छ होइन। अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम भनेको नपाउने लक्ष्मीलाई हामीले एउटा हामीसँग आउने गराउने प्राप्त गर्नको लागि र प्राप्त भएको लक्ष्मीलाई लामो समयसम्म चाहिँ हामीले रहिराख्नको लागि चाहिँ हामीले पूजा गर्ने हो। यसमा चाहिँ विशेष लक्ष्मी पूजाको दिनमा हामीले जुन समयमा हामीले भनेका छौँ धनतेरसको दिनमा जुन हामीले एउटा लक्ष्मीको लागि भनेर केही भाँडाहरू किन्ने एउटा पछिल्लो समयमा एउटा चलन पनि आयो होइन। त्यही भाँडालाई प्रयोग गरेर अथवा लक्ष्मीको प्रतिमा किनेको छ भने त्यही प्रतिमा राखेर हामीले दियो कलश गणेश स्थापना गर्नु पर्यो हाम्रो पूजाको स्थानमा होइन। अनि आँगनमा गाईको गोबरले लिपेर लक्ष्मीको पाइला पनि बनाउने एउटा चलन छ। स्त्री जातिहरू चाहिँ श्रृङ्गारमा खुसी हुने हो हेर्नु है। स्त्री जातिहरू जति श्रृङ्गार भयो त्यति स्त्रीहरू खुसी हुने हो। त्यही भएर लक्ष्मीलाई हामीले बत्ती बालेर वरिपरि बत्ती बालेर रङ्गबली गरेर अझ भन्दाखेरि रङ्गबली गरेर अनि त्यस पछाडि आफ्नो घरसम्म चाहिँ आफ्नो लक्ष्मीको पाइला बनाएर र लक्ष्मी पूजामा लक्ष्मीलाई भित्राइसके पछाडि सन्ध्याकालीन समयमा र लक्ष्मी पूजाको लागि दुईवटा नियमहरू छन्। जस्तो कि एउटा चाहिँ सिंह लग्नलाई सबैभन्दा राम्रो लग्न भनेर भनेको छ, त्यो मध्याह्न समयमा पर्छ। र अर्को भनेको वृष लग्नको लागि पनि हामी राम्रो पूजाको लागि राम्रो लग्नमा हेर्छौँ। वृष लग्न भनेको 5:55 भन्दा पछाडि साँझको समयमा लक्ष्मी पूजाको दिनमा 5:55 भन्दा पछाडि वृष लग्न सुरु हुन्छ। जसलाई रातिसम्म बस्न सक्नुहुन्न उहाँले वृष लग्नमा पूजा गर्नुभयो भने पनि हुन्छ। जसले मध्याह्नकालसम्म बसेर पूजा गर्न चाहनुहुन्छ उहाँले सिंह लग्नमा नै पूजा गर्नुहुन्छ। कति बजे भन्नु न? बजे भनेको तपाईँको सिंह लग्न भनेको मध्याह्नकालमै हुन्छ, 12 बजे साइडमा 11 बजेभन्दा पछाडि सिंह लग्न सुरु हुन्छ। र सिंह लग्नमा पूजा गर्न सबैजनाले नसक्ने पनि हुन सक्नुहुन्छ। उहाँले चाहिँ त्यही साँझको 5:55 भन्दा पछाडिको वृष लग्नमा पूजा गर्नुभयो भने हुन्छ लक्ष्मीलाई स्थापना गरेर। र दियो कलश गणेश स्थापना गर्ने। दियो कलश गणेश स्थापना गरिसके पछाडि हामीले पहिला गणेशको पूजा गर्ने, त्यसपछि आएर बत्तीको पूजा त हामीले गरि नै हाल्छौँ। त्यसपछि गणेशको पूजा गर्ने, कलशको पूजा गर्ने, अन्तिममा आएर लक्ष्मीको प्रतिमा स्थापना गरेर लक्ष्मीलाई दुध दही घिउ चिनी मह चढाउने होइन। त्यस पछाडि विभिन्न सामग्रीहरू जस्तो फुल माला बेलपत्रहरू चढाउने, आफूले जति जानिन्छ त्यो मन्त्रहरू पाठ गर्ने। लक्ष्मीको मन्त्र ओम श्रीम ह्रीम श्रीम कमले कमलालये प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः, यो बीज मन्त्र हो लक्ष्मीको। यो मन्त्रलाई उच्चारण गर्ने जप गर्ने, यो मन्त्रहरूद्वारा सबै जौ तिल चन्दनहरू चढाउने, जति सकिन्छ त्यो अनुसारले पूजा गर्न सकिन्छ। जस्तो भएर पनि हामी सुन्छौँ नि अहिले त अझ टिकटकमा धेरै जस्तो आइराखेको हुन्छ क्या, जस्तो बेसार चढाउनुपर्छ धनियाँ। अनि त्यसपछि यो विषय अझ मैले भन्नुको कारण चाहिँ के भन्दा धेरै सुनेको भएर यो कुराहरू मैले भने नाङ्लो किन्नुपर्छ, विभिन्न अरू कुराहरू त अझ मलाई थाहा नभएको पनि हुनसक्छ होइन। मैले यो 3टा कुराहरू सुनेको भनौँ या झाडुको कुरा एकछिन अगाडि गऱ्यौँ। बेसार धनियाँ चढाउनुको कारण नाङ्लो किन्नुपर्छ नयाँ भन्नुको कारण चाहिँ के हो? यसमा कुनै पुरानो कुराहरू जुडेको छ केही छ के हो खास कारण चाहिँ? यो चाहिँ कस्तो भन्दाखेरि लक्ष्मी केमा खुसी हुने हो भनेको बेसारमा चाहिँ बेसारहरू चढाउने कुरा त भनेको बेसार गट्टा भन्ने छुट्टै छ, कमल गट्टा चढाउनु पर्यो, बेसारको कुराहरू छ, कमलको फुलको एउटा कमल गट्टाहरू छ होइन। अनि त्यसपछि धनियाँ भनेको धनियाँमा पनि लक्ष्मीको एउटा खुसी हुनको लागि हामीले जस्तो शिवजीलाई खुसी पार्नको लागि बेलपत्र चढाए जस्तै लक्ष्मीलाई खुसी पार्नको लागि धनियाँ चढाउनुपर्छ होइन। हरियो धनियाँ या सुकेको धनियाँ होइन। अनि त्यसपछि लक्ष्मीलाई खुसी बनाउनको लागि हामीले बेसार चढाउँछौँ। बेसार भनेको त्यो गट्टा खाले हुन्छ नि सुकाइएको बेसार
बेसारको सुकाइएको त्यसलाई चाहिँ हलेचो के भन्छ, त्यसलाई सुकाइएको बेसार हामी भनेको बेसार चढाउँछौँ। त्यसपछि आएर कमलगट्टा पनि हामीले लक्ष्मीलाई खुसी बनाउनका लागि हामी भनेको चढाउँछौँ। कमलको फुल पनि चढाउँछौँ। त्यही भएर लक्ष्मीलाई चाहिँ कमलको फुल जस्तो आँखा भएको, लक्ष्मीको जुन आँखा छ कमलको फुल जस्तो आँखा हो भनेको लक्ष्मीलाई विविध कुराहरू भनेको चढाउन सक्छौँ। र नाङ्लोको कुराहरू पनि जोड्नु, नाङ्लो भनेको हामीले देउसी भैलो खेल्दाखेरि पनि नाङ्लोभरि चाहिँ एउटा सामान राखिदिएर एउटा पाला बत्ती बालेर त्यसमा दियो कलश गणेश पूजा गरेर खानेकुराहरू चाहिँ मिष्टान्न पाकेका कुराहरू राखेर हामीले दान गर्ने कुराहरू पनि छ। त्यस कारण यी कुराहरू परम्परादेखि चलिआएको कुराहरू किन्दै गर्दाखेरि त त्यसले सकारात्मक ऊर्जा त दिन्छ नै, राम्रो गर्छ। जस्तो भनौँ न लक्ष्मी पूजाको दिन पैसा दिनुहुन्न भन्ने चलन पनि छ काहीँ न काहीँ होइन, धन दिनुहुन्न भन्ने चलन छ। तर फेरि देउसी भैलोको कुरा आयो, मैले जोडेँ देउसी भैलो खेल्न पनि लक्ष्मी पूजाको दिनदेखि नै सुरु गर्नुहुन्छ। कति ठाउँमा त पूजा भएकै हुँदैन, अब आउनुहुन्छ उहाँहरू पनि काहीँ न काहीँ लक्ष्मीकै अवतार हो भन्ने पनि मानिन्छ। खास के हो यो कुरा चाहिँ? जस्तो लक्ष्मी पूजाको दिनमा पैसा दिनै हुन्न भन्ने चाहिँ शास्त्रमा लेखेको छैन। पूजा गरेपछि दक्षिणा दिनुपर्छ, दान भनेको दान दक्षिणा दिनुपर्छ होइन। अनि देउसी भैलो खेल्दाखेरि पनि भनेको पैसै दिनुहुन्न, पैसै निकाल्नुहुन्न भन्ने कुराहरू छैन। लक्ष्मीलाई जति बाँड्यो त्यति बढ्ने हो, जति दान गर्यो त्यति चाहिँ भनेको सम्पत्ति चाहिँ बढ्ने हो। त्यस कारणले लक्ष्मी पूजाको बेलामा पूजा मेन कुरा पूजा हो लक्ष्मीको लागि होइन, आफ्नो आस्था विश्वासमा रहेर गरिने पूजा कुरा हो। त्यस कारणले पूजा गर्दाखेरि यो दिन हुँदैन, यो चाहिँ लिनु हुँदैन भन्ने कुरा होइन। दान दिन पनि मिल्छ, दान दिन पनि मिल्छ, दुइटै। अब अलिकति भनौँ न कुरा सोध्दै मन लाग्यो, बुझ्न मन लाग्यो होइन। जस्तो जहिले पनि हामी लक्ष्मी पूजाको बेला चाहिँ पूजा गर्दाखेरि भनौँ या प्रायः पूजा गर्दाखेरि गणेश लक्ष्मीलाई पूजा गर्छौँ नि। खास गरी धेरैजनालाई थाहा नहुनसक्छ किन गणेश भगवान्सँग लक्ष्मीलाई नै राखिएको, के कनेक्सन हो खास गरी गणेश भगवान् र लक्ष्मी भगवान्को चाहिँ? जस्तो गणेशाम्बिका अभियान भन्छ, गणेश र अम्बिका कुनै पनि स्त्री र पुरुष नभइकन कुनै पनि शक्तिहरू चाहिँ भनेको चलाउन सकिँदैन होइन। त्यो भएर गणेशसँग भएको अम्बिका गणेशाम्बिकाको पूजा हुन्छ। अनि यो वर्ष चाहिँ कस्तो छ भने 4वटा ग्रह एउटै राशिमा आएको अवस्था छ है। अब यो एउटा दुर्लभ खगोलीय अवस्था पनि हो र यो औँसीकै समयमा यस्तो खाले युगहरू परेको छ। र कुन राशि खगोलमा अध्ययन गर्ने खगोल शास्त्रीहरूको लागि त एउटा ठुलो एउटा योग नै हो, समय नै हो। यसमा चाहिँ सूर्य र चन्द्रमा औँसीको कारणले गर्दाखेरि भइ नै हाले होइन। अनि त्यस पछाडि मङ्गल ग्रह र बुध ग्रह, यी 4वटा ग्रहले चाहिँ एउटै राशिमा यो पटक भ्रमण गर्दैछन्, त्यो पनि लक्ष्मी पूजाकै समयमा है। यस्तो अवस्था भएको समयमा हामीले पूजा गर्दाखेरि 4वटा ग्रह, अब यो एकदमै कम पाउने योगमा अहिलेको लागि योग भयो। त्यो पनि तुला राशि भनेको लक्ष्मीकै राशि हो, फेरि शुक्र ग्रह भनेको लक्ष्मीकै राशि हो है। त्यस कारणले गर्दा यो राशिमा यस्तो योग परेको कारणले गर्दा हामीले लक्ष्मीको पूजा गर्छौँ। र लक्ष्मीको पूजा गर्दाखेरि रातभरि जागराम बस्नुपर्ने कुरा छ। तुला राशिले मात्रै होइन, सबै राशिले है। विशेष गरी तुला राशि त झन् छँदै नै छ है। भनेको यदि रातभरि जागराम बस्दाखेरि मान्छेहरूले अब समय बिताउनको लागि पनि अब तास खेल्ने, जुवा खेल्ने, कौडा खेल्ने यस्तो टाइपको कुराहरू पनि छ होइन। यो वर्ष मङ्गल पनि सँगै भएको कारणले गर्दा यसले महालक्ष्मी योग पनि एउटा निर्माण गरेको छ। लक्ष्मीको लागि त एकदमै, लक्ष्मी पूजाको लागि त एकदमै ठुलो योग हो यो होइन। त्यो समयमा यदि चाहिँ जुवा तास खेल्ने मान्छेहरूको लागि चाहिँ यो जस्तो भनेको अहिलेको जुन समयमा नेपाल सरकारले पनि जुवा तास नखेल्नु भनेर एउटा प्रतिबन्ध लगाएको छ होइन। सँगसँगै हामी कोरोनाकोमा पनि हामी छौँ, त्यस कारणले गर्दा धेरै भिडभाडहरू नगर्ने कुराहरू पनि छ। यस्तो अवस्थामा यदि जुवा तास खेल्ने मान्छेहरूको लागि पनि केही अशुभ चाहिँ योगहरू निर्माण भएको छ। जस्तो कि पुलिस प्रशासनको आँखा पर्ने है, हाम्रो जुवा तास खेलेको कारणले गर्दा हाम्रो घरको परिवारलाई त समस्या छँदै नै छ। आफ्नो पनि आर्थिक अवस्था कमजोर हुन सक्ने भएको कारणले गर्दा जुवा तास नखेलेर लक्ष्मीको मात्रै रातभरि बसेर चाहिँ साधना गर्न सक्यो भने लक्ष्मी पूजाको सार्थक त्यहाँबाट हुन्छ। अझ तपाईँले तुला राशिलाई बढी योग छ भन्नुभयो होइन। म आफू पनि तुला राशि भएको कारणले झन् जान्न पनि मन लाग्यो। आफ्नो राशि भनिदिनु भयो, सबैलाई थाहा दिनुभयो, ठिक छ। भन्नु हुँदैन होइन, एकदम थाहा पाउनु पर्यो नि तपाईँ कुन राशिको भन्ने। हजुर, के गर्नुपर्ने तुला राशिले? तुला राशिमा चाहिँ कस्तो भने ग्रहहरू घुम्ने क्रममा होइन, ग्रहको युक्ति, ग्रहको दृष्टि र ग्रहको गतिकै आधारमा चाहिँ सम्पूर्ण सृष्टिहरूको सञ्चालन हुने हो है। यो चाहिँ भनेको ग्रहको राशिहरू परिवर्तन गर्दै गर्दाखेरि यो वर्ष चाहिँ कार्तिकको 14 गते
शुक्र ग्रहले राशि परिवर्तन गर्यो, 15 गते बुध ग्रहले परिवर्तन गर्यो, त्यो पनि तुला राशिमा, कन्या राशिबाट भनेको तुला राशिमा परिवर्तन गरेको हो होइन। यसरी राशि परिवर्तन गरिसके पछाडि तुला राशि भनेको त लक्ष्मीको राशि हो नि त। लक्ष्मी भनेको त वृष राशिको स्वामी ग्रह र भनेको तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह। शुक्रलाई त हामी लक्ष्मी मान्छौँ नि, लक्ष्मी धन सम्पत्तिका कारक पनि हो लक्ष्मी। र त्यो राशिमा भनेको सबै राशिकाले यो पूजा त गर्नु नै छ। विशेष अझ झन् तुला राशिमा नै यस्तो योग परेको कारणले गर्दा तुला राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले विशेष सावधानी अपनाएर र रातभरि चाहिँ यो लक्ष्मीको पूजा गर्नुभयो भने वर्षभरि नै धन सम्पत्ति प्राप्त गर्ने कुराहरूदेखि लिएर सुख शान्ति समृद्धि प्राप्त गर्ने योग निर्माण भइ नै रहन्छ। हजुर, अब आउँछ यता फेरि हजुर के छ त्यसको विशेषता भनौँ? अब यहाँ गोवर्धन पूजा भन्छौँ हामीहरू होइन, कसरी पूजा गर्ने, के छ विधि? यो तिहारको चाहिँ हामीले तिहारको तेस्रो दिनको दिनमा हामीले लक्ष्मी पूजा गऱ्यौँ। र लक्ष्मी पूजा गरिसके पछाडि जुन समयमा मध्याह्नकालमा औँसी तिथि पर्छ त्यो समयमा लक्ष्मी पूजा गर्नुपर्ने शास्त्रमा बताएको कारणले गर्दा हामीले रातिको समयमा भनेको औँसी तिथि परेको कारणले गर्दा चाहिँ हामीले लक्ष्मी पूजा सकार्यौँ होइन। र लक्ष्मी पूजा मध्याह्नकालमा गर्नुपर्ने भएको कारणले गर्दा रातिमा लक्ष्मी पूजा भयो र रातिमा लक्ष्मी पूजा भइसके पछाडि अर्को दिन बिहान उज्यालो भइसके पछाडि गाई गोरुको पूजा गर्ने, गोवर्धनको पूजा गर्ने। गाई गोरुको पूजा किन गर्ने? पशु पक्षी र मानवसम्मको एउटा प्रगाढ सम्बन्ध रहेको पनि एउटा कुरा हो यसमा होइन। र हामीले खानको लागि अन्न उत्पादन गर्नुपर्ने होइन। अहिले यो चाहिँ विज्ञानको आधुनिक युग आइसके पछाडि खेत जोत्ने छुट्टै कुरा भयो होला, ट्र्याक्टरहरू आयो, अरू कुनै मेसिनहरू आए होइन। त्योभन्दा पहिला मेसिनहरू भनेकै गाई गोरुकै कुरा हो होइन। गाईको पूजा गरिसकेपछि गोरुको पनि पूजा गर्ने कुराहरू छ। गोरुको पूजा र त्यो भने गोवर्धनलाई किन पूजा गर्नु परेको भने जबसम्म हामीले हाम्रो खाद्यान्न उत्पादन गर्नको लागि जबसम्म हामीले मल हुँदैन, मल भनेको जबसम्म ती गाई र गोरुबाट आएका जबसम्म हामीले त्यो मललाई खेतमा लगेर राख्दैनौँ तबसम्म अन्न बाली भनेको उब्जिँदैन, राम्रो हुँदैन। र त्यो गोवर्धन पर्वत बनाइसके पछाडि अन्नहरूको पनि एउटा सम्मान गरेको हो। र एउटा श्रीमद् भागवतदेखि लिएर एउटा विष्णु पुराणदेखि लिएर हरेक पुराणमा चाहिँ गोवर्धन पर्वतको यो वृन्दावनको एउटा स्थानमा चाहिँ एउटा यो पर्वतको व्याख्या गरिएको छ। यो भनेको गोवर्धन पूजा भनेको गाई र गोरुहरूलाई पशु पक्षीहरूलाई जसले स्याहार सुचार गरेको छ उहाँहरूको सम्मानको लागि पनि गोवर्धनको पूजा गरिएको हो। र अन्तिममा भाइटिका छ। हजुर, अब भनौँ न भाइटिका भनेपछि हामीले दाइ भाइका लागि गर्ने पूजा भनेर भनौँ, या दाइ भाइका लागि निर्जल बसेर पछि भाइलाई टिका लगाइसकेपछि त्यसपछि बल्ल भनौँ न भाइटिका सम्पन्न हुन्छ भन्ने कानाका हामी बुझ्छौँ पनि होइन। तर भाइटिकाको विशेषता के खास गरी होइन? भाइटिका कसरी सुरुवात भयो त्यो पनि त एउटा महत्त्वपूर्ण कुरा हो नि त। के हो यसको विशेषता, सुरुवात कसरी भयो? भन्दाखेरि मैले अघि नै भनिसकेँ, हामीलाई बलको लागि हामीले भनेको दसैँको बेलामा हामीले पूजा गऱ्यौँ, 9 दिनसम्म नवरात्रमा पूजा गऱ्यौँ। यो चाहिँ लक्ष्मीको लागि हामीले यो लक्ष्मी पूजामा पूजा हामी गर्छौँ। यो भाइटिका भनेको खासमा भगवान् राम लङ्काबाट रावणको वध गरिसकेर अयोध्या फर्किने बेलामा जुन बेलामा खुसियाली मनाइयो होइन। अयोध्यावासीहरूले चाहिँ रामको वध गरिसके पछाडि अयोध्यावासीहरूले भगवान् रामको स्वागत गर्नको लागि जुन प्रकारको रामको नाममा जय जयकार मनाइयो, गुणगान गाइयो होइन। त्यसकै आधारमा चाहिँ हामीले देउसी भैलो पनि त्यहीबाट नै परम्परा चलेको भन्ने कुराहरू छ। र राम अयोध्या फर्किनको लागि र फर्किएको कारणले गर्दाखेरि अयोध्यावासीहरूले रामलाई स्वागत गर्नको लागि एउटा दीपावली गरिएको, खुसियाली मनाएको कुराहरू पनि छ होइन। र यमुनाले चाहिँ आफ्नो दाजु यमराजलाई आफ्नो घरमा निमन्त्रणा गरेको कारणले गर्दा आफ्नो बहिनीको निमन्त्रणालाई सहजै स्वीकारेर 5 दिनसम्म आफ्नै उहाँकै घरमा चाहिँ यो माहौलमा बिताउनु भएको कारणले गर्दाखेरि पनि यो यमपञ्चक भएको हो भन्ने कुराहरू शास्त्रमा बताएको छ। जे जति कुराहरू भनिए पनि एउटा चाहिँ हाम्रो सांस्कृतिक र मौलिक एउटा परम्परा हो है। यो भनेको विभिन्न जातजातिले यो मान्ने कुरा हो। योमा चाहिँ मात्रै हिन्दूको कुराहरू मात्रै छैन, जसले पनि मान्न पाउनुहुन्छ। र हामीले भाइटिकाको बेलामा चाहिँ दाइ अथवा भाइको लामो आयुको लागि हामीले विशेष रूपमा चाहिँ हामीले आशीर्वाद दिने, पूजा गर्ने कुराहरू हो होइन। र दाजुभाइले दिदीबहिनीहरूलाई चाहिँ सुख शान्ति र समृद्धि होस्, लामो आयु होस् होइन। त्यसै गरी कुनै पनि समयमा अप्ठ्यारो परिस्थिति नहोस् भन्नको लागि चाहिँ एक आपसमा दाजुभाइ र दिदीबहिनी बिचमा चाहिँ एउटा जुन प्रकारको एउटा सम्बन्ध छ त्यो सम्बन्ध सदियौँसम्म रहिरहोस् भन्ने एउटा मेन उद्देश्यको लागि नै यो भाइटिकाको पूजा हो।
वास्तवमा। के विधि छ यसको भाइहरूलाई पूजा गर्ने? हामीले त भनौँ न बच्चादेखि नै हामीले सिकेको भनौँ या हामीले गर्ने विधि अनुसार या फेरि अरू केही फरक विधि छ यसको पूजा गर्ने, के हुन्छ? विधि भनेको त भाइटिकाको जुन समय नेपाल पञ्चाङ्ग निर्णय समितिले पनि सायद सार्वजनिक गरिसक्यो, त्यो सबैजनालाई थाहा पाइसक्नुभयो। बिहान 11 बजेर 2 मिनटको समयमा उत्तम शुभ समय भनेर तोकिएको छ र 11 बजेर 2 मिनटभन्दा पछाडि आफ्नो समयअनुसारले जुनसुकै बेला पनि टिका हामी लगाउन सक्छौँ। र टिका लगाउने पनि एउटा विधि छ, पद्धति छ होइन। टिका लगाउनको लागि चाहिँ हामीले आशीर्वाद त हामीले दिदीबहिनीबाट आशीर्वाद लिने हो नि दाजुभाइले होइन। मेन त भनेको त दिदीबहिनीले चाहिँ दाजुभाइलाई टिका लगाइदिने होइन। त्यस्तो चाहिँ शत्रु बाधा होस् भन्नको लागि चाहिँ हामीले ओखरहरू फोर्ने र काली नाग र सेती नागबाट पनि एउटा चाहिँ रक्षा होस् भन्नको लागि नागको पूजा गरिदिने र एउटा नागको पूजा गर्ने भन्नाले मैले यो नयाँ काली नाग र सेती नाग भनेर हामीले यो हामीले देउसी भैलोमा पनि हामी सुन्छौँ होइन। काली नागले सेती नागबाट चाहिँ रक्षा होस् भन्ने कुरामा कुनै नाग भनेको त कस्तो, सर्प भनेको एउटा मृत्यु हो नि, सर्प भनेको होइन। मृत्युलाई एउटा सङ्केत दिने चाहिँ सर्प हो। कुनै पनि प्रकारका भनेको अकालमा मृत्यु नहोस् भन्नको लागि पनि हामी नागको पूजाहरू पनि गर्छौँ। भाइटिकाको दिन नै भाइटिकाको दिनमै हामी नागको कुनै हाम्रो छेउमा हाम्रो घरमा कुनै त्यस्तो पानीको कुनै केही स्रोत छ, हरेक घरमा चाहिँ पानीको स्रोत हुन्छ, पानीको ट्याङ्की होला, अन्डरग्राउन्ड वाटर ट्याङ्की होला, अथवा कुनै ठाउँमा बोरिङ गरेको होला, अथवा हामी त्यो पनि नभएको ठाउँमा चाहिँ कतै नजिकै पानीको कुवा होला, नदी होला, तलाउ होला, त्यहाँ गएर नागको पनि पूजा गर्नुपर्ने हुन्छ होइन। नागलाई चाहिँ विशेष गरी सेतो चिजबाट बनेका अक्षताहरू अनि सेतो चन्दन, यो नागको पनि पूजा गर्नुपर्ने कुराहरू छ। र नागको पूजा गरिसके पछाडि बल्ल चाहिँ एउटा ओखर हुन्छ नि, ओखर यो जुन यो हाडी ओखर होइन, जसलाई चाहिँ जति जोड लगाएर हामी फुट्यो त्यति नै शत्रुहरू नाश हुने होइन, कहिले पनि शत्रुहरू आउन नसक्ने त्यो कुराहरू पनि छ। र टिका लगाउँदाखेरि यो वर्ष वृश्चिक राशिमा चन्द्रमा छन्। अब चन्द्रमालाई आधार मानेर टिका लगाउने हो है। टिका लगाउनलाई चन्द्रमालाई आधार मानेर टिका लगाउने भएको कारणले गर्दा अहिले चन्द्रमा वृश्चिक राशिमा भएको कारणले गर्दा उत्तरतिरको दिशामा चन्द्रमा छन्। अब उत्तरतिरको दिशामा चन्द्रमा हुँदाखेरि हामी उत्तरतिर बसेर दक्षिणतिर मुख गरेर टिका लगाउन मिलेन। र यो वर्ष हामीले टिका लगाउनको लागि सबैभन्दा राम्रो भनेको जसले टिका लगाइदिनुहुन्छ, दिदी अथवा बहिनी जो हुनुहुन्छ उहाँ चाहिँ पूर्वतिर बसेर पश्चिमतिर मुख फर्किने भनेको, यदि पूर्वतिर बस्नुभयो भने उहाँको दाहिने हात भनेको त उत्तरतिर पर्ने भयो नि होइन। त्यो भनेको दाहिने हात उत्तर पर्दाखेरि के छ, चन्द्रमा दाहिने हुने भयो। तिम्रो चन्द्रमा दाहिने होस्, दाहिने चन्द्रमाबाट गरिएका हरेक कार्यहरू चाहिँ सिद्ध हुन्छन्। र दाजु अथवा भाइ जो हुनुहुन्छ उहाँ चाहिँ पश्चिमतर्फबाट पूर्वतिर मुख फर्काएर बस्नुभयो भने जसले टिका लगाइदिनुहुन्छ, उहाँको दिदीबहिनी हुनुहुन्छ जसले, उहाँको चाहिँ चन्द्रमा दाहिने पर्छ र यो समय र एउटा दिशा पनि राम्रो हुने भएको कारणले गर्दा पूर्व अथवा पश्चिमतिरको दिशातर्फबाट लगायो भने राम्रो हुने हो। विधि यही नै हो पूजा गर्ने? त्यो पूजा गर्ने विधि त दियो कलश गणेश बिहानमा पूजा हुन्छ नै है। दियो कलश गणेशको पूजा गर्ने, त्यसपछि पछाडि आएर सकिन्छ भने नवग्रहको पूजा पनि गर्ने। नवग्रहको पूजा भनेको आफ्नो मनले 9वटा ग्रहको नाम थाहा छ भने पूजा गर्ने, जस्तो सूर्य ग्रह, चन्द्रमा ग्रह, मङ्गल ग्रह, बुध ग्रह होइन, अनि शुक्र ग्रह, शनि ग्रह, राहु ग्रह, केतु ग्रह, यी 9वटा ग्रहको पूजा पनि त्यहाँ नाम लिएर पूजा पनि गर्ने, आफूले जे सकिन्छ फुल चन्दन अक्षता चढाउने। त्यसपछि ती नवग्रहका पनि श्रीमती पत्नीहरू हुन्छन्। अब श्रीमानलाई मात्रै पूजा गरेर भएन, श्रीमतीलाई पनि पूजा गरिदिनुपर्छ। मङ्गला, पिङ्गला, धान्यका, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा, यी अष्टयोगिनीको पनि पूजा गर्ने। अनि त्यस पछाडि बत्ती दियो कलश गणेशको पूजा गरिसके पछाडि जुन एउटा हामीले कलशमा राख्छौँ, जो चामल राख्छौँ, भनेको चामलमाथि धान राख्छौँ होइन, र त्यो कलशमा एउटा पञ्चबल्ल पनि राख्नुपर्छ। भनेको पञ्चबल्ल भनेको आँप, पिपल, बर, स्वामी र डुम्री, यी 5वटा वस्तुहरूलाई राखेको जुन हामीले पञ्चबल्लभ छ, त्यो पञ्चबल्लभले अभिषेक गरिदिएर अनि शुभ समयमा हामी टिका लगाउन सक्छौँ। हजुर, यो त भयो तिहारको विशेषता भनौँ होइन। अब त्यस पछाडि लगत्तै आउँछ फेरि हिन्दूहरूको अर्को चाड छठ पनि। छठको आफ्नो पनि छ, फेरि तपाईँसँग अनुकूल समय नमिल्ला छठको विषयमा कुरा गर्नलाई, यही अन्तर्वार्तामा जोडिहाल्छु। छठ पर्वको सुरुवात भनौँ या यसको विशेषता, महत्त्व, गर्ने विधि के हो?
यस्तो हो हामीले जब तिहारको हामी 5वटा दिन सक्यौँ जस्तै कि पहिलो दिन हामीले काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन लक्ष्मी पूजा र चौथो दिन गोवर्धन पूजा गरिसके पछाडि अन्तिममा हामीले भाइटिका गऱ्यौँ होइन। र भाइटिका गरिसकेपछि हरेक कार्तिक शुक्ल पक्षको षष्ठी तिथिलाई हामीले षष्ठीका देवी पनि भन्छौँ त्यहाँ होइन। छठ पर्व भनेको षष्ठी तिथिमा चाहिँ यो छठ पर्व पर्ने हो। अस्ताउँदो सूर्यलाई अर्घ दिएर कठोर एउटा एकदमै कठोर व्रत हो र यो भनेको मिथिलाञ्चलमा धेरै छ होइन। जति पनि भनेको तराई मुलुकमा र यो विशेष यो एउटा पर्व उत्सव नै हामीले एउटा मनाउँदै आएका छौँ भने पछिल्लो समयमा यो चाहिँ देशव्यापी रूपमा एउटा चाहिँ लिएको छ र हरेक देशको हरेक कुनामा बस्ने नेपालीहरूले छठ पर्व एउटा मनाउनुहुन्छ र यो विशेष गरी मिथिलाञ्चलमा मनाउने एउटा ठुलो पर्व हो। मिथिलाञ्चलमा मनाउने पर्व छठ पर्व। यसमा चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिएर भनेको षष्ठी तिथिको दिनमा साँझको समयमा सूर्यलाई अर्घ दिएर रातभरि आफ्नो जुन शरीर छ आधी भाग पानीमा लगेर डुबाएर रातभरि कठोर व्रत बस्ने चाहिँ यसमा नियम छ। कतिले गर्नुहुन्छ होइन, कतिले गर्नुहुन्न। अहिले अलिकति मैले काटिहालेँ यहाँनिर आधी भाग भन्नुभयो तपाईँले होइन। अनि त्यसपछि आधी भाग भन्नाले कति भाग चाहिँ भिजाउनु पर्यो? घुँडाभन्दा तल, घुँडाभन्दा माथि? भनेको चाहिँ जलाशयमा गएर पूजा गर्ने कुरा हो होइन। कुनै नदी तलाउ किन खोजिएको हो भने सूर्यलाई अर्घ दिनको लागि त्यस्तो खाले तलाउहरू चाहियो, जल चाहियो सूर्यलाई अर्घ दिन होइन। भनेको नाभिभन्दा तल्लो भागलाई पानीमा राखेर डुबाएर नाभिभन्दा माथिल्लो भागमाबाट अर्घ दिने सूर्यलाई। कठोर व्रत त्यही भएर भनिएको हो नि। भनेको यो हो छठ पर्व भनेको सूर्यको पर्व भनेको पर्व हो। र छठ पर्वको जुन आफ्नो विशेषता छ अस्ताउँदो सूर्यलाई अर्घ दिएर उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि यो व्रत समापन हुन्छ। भनेको षष्ठी तिथिमा हामीले साँझको बेलामा सूर्यलाई अर्घ दिएर यो व्रत प्रारम्भ हुन्छ र सप्तमी तिथि यानि कि सूर्यकै तिथि हो नि सप्तमी तिथि। अनि कार्तिक महिनामा सूर्य ग्रह आफै कमजोर अवस्थामा रहन्छन्। कमजोर अवस्थामा सूर्य ग्रह रहने भएको कारणले गर्दाखेरि उदाउने सूर्यलाई अर्घ दिएर यो व्रत समापन हुन्छ। यो व्रत मान्नुको मुख्य कारण भनेको सन्तान सुख हो। सन्तान प्राप्ति, सन्तान सुख। जसलाई सन्तान प्राप्ति छैन त्यस्तै यस्तो खाले व्रत बस्यो भने सन्तानबाट सुख र सन्तान प्राप्तिको यो पनि बन्छ। र यो भनेको विशेष गरी सूर्यसँग सम्बन्ध राखेर हेर्ने भएको कारणले गर्दा सूर्य भनेको त संसारका सबै चिजहरू मान्छे वैज्ञानिकहरू जति पनि लागिरहनु भएको छ यो यही एउटा ऊर्जालाई खोज्नको लागि लागिरहनु भएको छ। हाम्रो मानव जुन हाम्रो अस्तित्व रहन सफल भएको छ सूर्यसँग सम्बन्ध रहेर पनि यो अस्तित्व सफल रहेको हो। र सूर्यको पूजा हो छठ पर्व भनेको। यो पनि हाम्रो एकदमै नेपालको सबैभन्दा ठुलो मौलिक पर्व हो। यसमा पनि हाम्रो देवी भागवतदेखि लिएर भविष्य पुराणदेखि लिएर विभिन्न पुराणहरूमा यसको व्याख्या छँदै छ। एकदमै राम्रोसँग व्याख्या गरिएको छ। हजुर, अन्तिममा नेपाल हिन्दू राष्ट्र हुनुमा फाइदा छ छैन, हुनुपर्छ पर्दैन, के लाग्छ तपाईँलाई? तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ हामीले कसैलाई केही कुराहरू भन्नु त मिल्दैन होइन। हिन्दू राष्ट्र हुनुपर्छ भने हिन्दू राष्ट्रै हो नि होइन। तपाईँले टिका लगाउनु भएको छ, तपाईँले दसैँ पर्व मनाउनु भयो, तिहार मनाउनु भयो, भर्खरै छठ पर्व मनाउनु भयो। हाम्रा जति पनि मौलिक चाडपर्वहरू छन् कि हामीले हिन्दू राज्य नभएको कारणले गर्दा मनाउन पाएको छैनौँ र छैन। हामी त मनाइरहेको छौँ नि होइन। कसैले हामीमाथि आएर कसैले छेकेको पनि छैन है। र मैले के पनि एउटा जानकारी यसै मार्फत गराउन चाहन्छु भने अबको समयमा जति पनि हाम्रो एउटा सिस्टम बनेको छ मान्छेहरू विदेश जाने होइन। अस्ति भर्खर पनि एउटा हामीले एउटा न्युज सुन्यौँ कि यो राजधानी बनाउने जुन समयमा चाहिँ ठुलो एउटा लाइन किन भएको होला? त्यो लाइन भनेको विदेश जानको लागि हो। आफ्नो देशबाट अर्काको देशमा गएर काम गर्नको लागि अथवा मेहनत गर्नको लागि गएको हो होइन। त्यो जानुको मुख्य उद्देश्य भनेको हाउ टु मनी, पैसै कमाउनुलाई जाने हो। जुनसुकै उद्देश्यको लिएर गए पनि, पढ्नेको उद्देश्य लिएर गए पनि, अरू कुनै उद्देश्य लिएर गए पनि आखिरी पैसै कमाउने हो। अबको केही समय पछाडि, केही वर्ष पछाडि खाडी मुलुकबाट यदि चाहिँ नेपालीहरू त्यहाँ यदि लान सकिएन भने नेपालको अर्थतन्त्र एकदमै कमजोर हुन्छ। यो एकदमै सोच्नुपर्ने कुरा छ है। हाम्रो अहिले जुन सत्तामा हुनुहुन्छ उहाँहरूले धर्ममा लगानी गरेको त्यसको रिटर्न छैन भन्ने हुन्छ होइन। अस्ति पनि केही हामीले यसको बारेमा धेरै न्युजहरू सुनेका छौँ। र हाम्रो नेपाल त एउटा धार्मिक मुलुक हो नै होइन। नेपाल वैदिक हिन्दू सनातन धर्म मान्ने तन्त्रात्मक भूमि हो होइन। यहाँ तन्त्रको आधारबाट पनि पूजा हुन्छ, वैदिक आधारबाट पनि पूजा हुन्छ। र नेपाल चाहिँ अब जबसम्म ती देशहरूबाट जब व्यक्तिहरूलाई अब ती देशहरूले त कति होला 10 वर्ष 15 वर्षमा त उनीहरूले गर्ने विकास त गरिसक्छन् होइन।
त्यस पछाडि उनले विकास गरिसके पछाडि चाहिँ नेपालीहरू किन जाने त त्यहाँ? सबै कुरा विकास भइसके पछाडि नेपालीहरू किन जाने होइन? एउटा मान्छेले एउटा रोबोटले धेरै कामहरू पनि गर्न सक्ला पछिल्लो समयमा। र जब हाम्रो नेपालको आर्थिक अवस्था अहिले चाहिँ जुन रेमिटेन्सले धानिरहेको छ, अबको 10 वर्षदेखि पछि त्यो अवस्था रहने छैन है। र नेपालमा जबसम्म धार्मिक आस्थामाथि राम्रोसँग सरकारले हेर्दैन होइन, जस्तो हामी हेर्छौँ नि मठ मन्दिरहरू जुन गतिमा बन्नुपर्ने बनेका छैनन्। 72 सालमा भूकम्पले जुन जति क्षति पुऱ्यायो त्यो सबै क्षति भनेको मठ मन्दिरमै भएको छ हेर्नु है। किनभने सबैभन्दा पुराना भनेकै मठ मन्दिरहरू हो है। अनि त्यो मठ मन्दिरमा क्षति भएको अहिलेसम्म राम्रोसँग बन्न पनि सकेका छैनन्। र पर्यटन आउने भनेको नेपालमा किन पर्यटन आउने त? के हेर्न आउने? धुलो धुवा हेर्न आउँदा होइन भनेको। नेपालमा पर्यटन आउनु भनेको हाम्रो कल्चर हेर्न आउने हो होइन, हाम्रो संस्कार हेर्न आउने, हाम्रो सभ्यता, हाम्रो जुन एउटा पूर्वीय सभ्यता छ। जस्तो हाम्रो कोरोनाको समयमा पनि हात जोड्ने जुन एउटा परम्परा रह्यो त्यो सबै देशले त्यही कुराहरूलाई अँगाल्यो होइन। त्यस कारणले गर्दा नेपाल चाहिँ हिन्दू राज्य भने कि नेपाल हिन्दू राज्य नै हो र हिन्दू राज्य नै रहन्छ। यो कसैले हटाएर कसैले भनेर हुने कुराहरू पनि होइन। र नेपालमा जे जति छ, नेपालमा त भगवान् विष्णुको रूपमा गौतम बुद्ध जन्मेको देश होइन, माता लक्ष्मीको रूपमा सीता जन्मेको देश, भगवान्को नै यहाँ अवतार भयो भने यसलाई भनेको हिन्दू धर्म होइन, हिन्दू राज्य होइन भन्नुपर्ने अवस्था छैन। कुनै दिनमा कुनै समयमा केही कुरा लेखेको छ भने पक्कै पनि त्यो लेख चाहिँ सुधार हुन्छ। कसैले लेख्यो होला त्यो सुधार हुने कुरा हो। हामीले त नेपाललाई कहिले पनि हिन्दू राज्य होइन भनेर चाहिँ सोचेका छैनौँ। यो हिन्दू राज्य नै हो, हिन्दू मुलुक नै हो र यो वेद पढ्ने भूमि नै हो एकदमै। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।